रोकिन नि पाइलाहरू परिवर्तनको, अब रोकिन नि पाइलाहरू परिवर्तनको। छ विश्वास पाउने छु लक्ष्य यो जीवनको। साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन। नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। र हामीले पहिलेको एपिसोडबाट थाहा पाइसक्यौँ कि मन के हो, मनको प्रकार के हो र मनमा चल्ने विचारहरूको गति कस्तो हुन्छ र त्यसले पार्ने हाम्रो शरीरमा असर, मनमा असर र वातावरणमा असरको बारेमा हामीले चर्चा परिचर्चा गरिसकेका छौँ। र आज पनि योभन्दा अझै बढी इन्ट्रेस्टिङ टपिक्स लिएर हामी आइसकेका छौँ, अझै डेप्थमा जानेछौँ यो बारेमा। र यसै कुराकानीको लागि आज पनि हाम्रो साथमा हुनुहुन्छ अतिथिको रूपमा राजयोगिनी ब्रह्मकुमारी आदरणीय सुधा दिदीज्यू, र दिदीलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दिदी, हजुरलाई यस कार्यक्रममा स्वागत छ। नमस्कार, ओम शान्ति। ओम शान्ति। दिदी, हामीले कार्यक्रममा कुराकानी गरिसकेका छौँ मनको विचार, मनको वेग र मनको वेगले पार्ने असरहरूको बारेमा कुराकानी गरिसक्यौँ। र मनको बारेमा यति धेरै कुराकानी गर्दा गर्दै मलाई के कुरा जान्न मन लाग्यो भन्दाखेरि मानव मनको वासस्थान कहाँ हो त? आखिर मन कहाँ हुन्छ भनिदिनुहोस् न। मन एउटा शक्ति हो र विशेष गरी त्यो शक्ति एउटा स्पिरिचुअल पावर भनिन्छ, जुन शक्तिको आधारमा हामी हिँड्ने, बोल्ने, देख्ने या सुन्ने, सुख दुःख, सर्दी गर्मी, मान अपमान, एउटा जय पराजय, हानि लाभ, यो सबै कुराको अनुभव गर्ने, फिलिङ्स गर्ने शक्ति जुन मन हो। तर त्यो मनलाई पनि चलाउनेवाला या मनलाई पनि कन्ट्रोल गर्नेवाला या मनको पनि मालिक हाम्रो शरीरमा अर्को एउटा पावर छ जसलाई आत्मा भनेर भनिन्छ। र यो आत्माकै कारणबाट नै हाम्रो जीवनको अस्तित्व छ। हाम्रो समाजमा कोही व्यक्तिको मृत्यु भयो भने भन्ने गरिन्छ, एउटा डक्टर्सले आएर नाडी छाम्नुहुन्छ अनि फलानु जानुभयो भनेर भन्नुहुन्छ। त फलानु जानुभयो, शरीर त त्यही नै छ नि, हैन? कसैको 5 फिटको 5.5 फिटको शरीर छ, त त्यही नै छ शरीर त। आँखा, नाक, मुख, हात, खुट्टा सबै त्यही नै छन्। फेरि पनि फलानु जानुभयो भनेर भनिन्छ। त त्यो जानुभएको मतलब के हो त भन्दा को गयो त, आखिर के निस्क्यो? त यो शरीरमा जसको महत्त्वपूर्ण भूमिका छ त्यो आत्मा, जसको कारणबाट नै हाम्रो जीवनको अस्तित्व छ। मनुष्य जीवन जसलाई लाइफ भनेर भनिन्छ अथवा चेतना भनेर भनिन्छ, त्यो चेतना र जडको एउटा मिश्रण भनेको हाम्रो जीवन हो। शरीर एउटा जड हो भने यो शरीरलाई चलाउनेवाला आत्मा एउटा चेतन शक्ति हो। र त्यो चेतन शक्तिको नै एउटा अर्को महत्त्वपूर्ण शक्ति हो मन, जसले यो आत्माले मनको द्वारा सङ्कल्प गरिरहन्छ। जसरी एक प्रकारले भन्नुपर्दाखेरि यो शरीरको शक्ति के हो त? शरीरको शक्ति भनेको या शरीरलाई चाहिने गुणहरू छन् या शरीर जुन तत्त्वहरूले बनेको छ त्यो नै शरीरको लागि शक्ति हुन्। यो आँखा छ, नाक, मुख, हात, खुट्टा या 5 इन्द्रिय, ज्ञानेन्द्रिय, यी सबै मिलेर एउटा शरीर बनेको छ। त देख्नेको शक्तिलाई के भनियो? आँखा भनियो। मुखलाई के भनियो? बोल्नेको शक्तिलाई मुख भनियो। त्यो सुन्नेको शक्तिलाई कान भनियो। भने जस्तै आत्माको सङ्कल्प शक्ति र विचार शक्तिलाई भनियो मन। भनेपछि मन भनेको आत्माको शक्ति, आत्मामा रहन्छ पनि भन्न सकिन्छ। तर आत्माकै सोच्नेको शक्ति भनेको मन हो। आत्माको सोच्ने शक्ति भनेको विचार शक्ति मन भयो। मन आत्मामा जस्तो आत्माको शक्ति चाहिँ विचार गर्ने शक्ति मन भनेर भन्यो होइन? र आत्मामा चाहिँ मन मात्रै हुन्छ कि अरू पनि हुन्छ? अरू पनि शक्तिहरू हुन्छन् आत्मामा।
जस्तो आत्माको पहिलो शक्ति भयो मन। अब मनको बारेमा त हामीले धेरै हैन चर्चा परिचर्चा गरिसकेका छौँ। र आत्माको अर्को दोस्रो शक्ति भनेको एउटा बुद्धि हो। हजुर हजुर। विवेक शक्ति, निर्णय गर्न सक्ने शक्ति। हजुर। अब मन र बुद्धिको नै विशेष गरेर हाम्रो जीवनमा महत्त्व छ। कुनै पनि कार्य गर्नुभन्दा अगाडि पहिला मनले सोध्छ, एकदम आज म यो गरौँ, आज म यहाँ जाउँ, हैन, आज म यो खाऊँ, आज मलाई सन्चो छैन, आज मलाई यो खान मन लागेछ। यो सोच्ने काम कसले गरिरहेछ? मनले गरिरहेको छ। अब त्यसमध्ये सही र गलत के हो त? त्यो राइट रङलाई छुट्याउन सक्ने शक्तिको नाम भनेको के हो त भन्दा बुद्धि। जसरी हामी अदालतमा जान्छौँ नि, वकिलले के गर्नुहुन्छ? वकालत गर्नुहुन्छ। न यो पक्ष कुनै पनि हालतमा राइट छ भनेर उसले आफूलाई नै राइट गर्ने एउटा प्रयास गरिरहेको हुन्छ। फेरि अर्को वकिलले पनि के गरिरहेको हुन्छ? आफूलाई नै राइट सिद्ध गर्ने उसले प्रयास गरिरहेको हुन्छ। अब दुवैको कुरा के गर्नुभएको हुन्छ भन्दा जजले सुनिराख्नु भएको हुन्छ र पछि गएर लास्टमा गएर फैसला गर्नुहुन्छ। त्यस्तै मन त एउटा छ, तर मनमा जुन विचारहरू चल्छन् ती भनेको अनेक प्रकारका छन्। तर्क वितर्कवाला विचार छन् या शुद्ध विचार पनि हुन सक्छन्। राइट रङ दुवै प्रकारका विचार मनमा चल्छन्। तर जति पनि विचारहरू हाम्रो मनमा चल्छन् बिहान उठेदेखि लिएर बेलुका सुत्ने बेलासम्म, ती सबै विचारहरू मध्ये राइट के हो र रङ के हो भन्ने कुराको डिसिजन गर्ने शक्ति, निर्णय गर्ने शक्तिको नाम हो बुद्धि। अब बुद्धिले यदि सही डिसिजन गर्यो कि यो राइट हो, तब म एक्सनमा आउँछु, कर्ममा आउँछु, या म बोल्छु अथवा म कहीँ जान्छु, मैले यो हातबाट कसैलाई सेवा गर्छु, जो गर्छु। अब त्यो गर्दै गइसकेपछि मनले सोच्यो, बुद्धिले निर्णय दियो, त्यस अनुसारको ममा एउटा प्रिन्ट हुन्छ, म आत्मामा त्यो छाप पर्छ जसलाई संस्कार भनिन्छ। या हाम्रो साधारण भाषामा भन्नुपर्दा बानी, हेबिट। मेरो बानी नै यस्तो भइसक्यो भन्छौँ नि हामीले। अब त्यो बानीलाई हामीले बच्चैदेखि जन्मैदेखि लिएर आएको त होइन नि, होइन। त्यो कर्म मैले पहिलो पटक गर्छु, अनि फेरि दोस्रो पटक पनि गर्छु कुनै पनि कर्म, तेस्रो पटक पनि गर्छु। पटक पटक मेरो इन्द्रियहरूको द्वारा त्यो कर्महरू रिपिट भएपछि के हुन्छ त? त्यो मेरो संस्कार बन्न जान्छ, बानी बन्न जान्छ। यसै पनि आम भाषामा भन्ने गरिन्छ कि कुनै पनि काम 3 पटकसँग गरेपछि आदत बन्छ अरे, होइन, संस्कार बन्छ अरे। भनेपछि यो मन, बुद्धि र संस्कार आत्माको शक्ति हो। अब यिनीहरूको फेरि आपसमा एउटा साइकल हुन्छ कि चक्र हुन्छ। हेर्नुहोस्, मनको काम विचार गर्यो, अब मनले विचार गरेको साथसाथ बुद्धिले के गर्यो? निर्णय गर्यो। अब निर्णय गरिसकेपछि म आत्माले यो शरीरको द्वारा कर्म गरेँ, कर्म गरिसकेपछि मेरो फेरि संस्कार बन्यो। अब जस्तो मैले कर्म गरेँ त्यसको आधारमा मेरो संस्कार बन्यो, र जस्तो मेरो फेरि संस्कार बन्यो, अब त्यही संस्कारकै आधारमा फेरि मेरो मनमा विचारहरू चल्न थाल्छ। एकदम मानौ म आज पहिला मेरो लक्ष्य राखेँ म डाक्टर बन्ने, डाक्टर बन्ने लक्ष्य राख्दाखेरि म डाक्टर पढ्छु, मेहनत गर्छु, मेहनत गरेर म डाक्टरको सिटमा जब म पुगिसक्छु नि, अब मेरो मनमा कस्ता विचार आउँछन्? डाक्टरसँग सम्बन्धित डाक्टरसित सम्बन्धित नै विचार आउँछन्। कुन बिमारीलाई कुन दबाई दिने, यो बिमारीको इलाज कसरी गर्ने, अघि होइन, ती सबै डाक्टर सम्बन्धी, दबाई सम्बन्धी, बिमारी सम्बन्धी नै के आउँछन् त? विचारहरू आउँछन्। किन? पहिला त उसले संस्कार बनाउनु पर्यो नि त। त्यो संस्कार बनिसकेपछि उसको विचार बन्यो, संस्कार बनेपछि त्यही अनुसारको विचार आयो। अगेन यसरी यो संस्कार, विचार, व्यवहार र संस्कार भनिन्छ। यो तीनटाको आपसमा एउटा साइकल छ, चक्र छ। हामीले विचार गर्छौँ र विचार गरिसकेपछि हामीले निर्णय गर्छौँ, निर्णय गरिसकेपछि कुनै पनि कुरा हामीले पटक पटक गर्यो भने कर्ममा आइन्छ। इन्द्रियहरूको द्वारा कर्ममा आइन्छ। कर्ममा आइसकेपछि र पटक पटक ती कर्महरू रिपिट हामीबाट हुन्छन् भने त्यो एउटा हाम्रो संस्कार बन्छ। र अर्को कुरा फेरि संस्कार बन्ने र विचार आउनेको आधार के हुन्छ भन्दा हामीले दिनभरि कुन कर्म गर्छौँ, के हामीले सुनिरहेका छौँ, के हामीले पढिरहेका छौँ, के देखिरहेका छौँ, हैन। हामीले जे दृश्यहरू देख्छौँ या जे जुन कुरा जस्ताले कोही व्यक्तिले हामीलाई जस्तो कुरा सुनाइदिन्छ, हैन, यो इन्द्रियहरूको द्वारा, र जस्तो हामीले स्टडी गर्छौँ, अध्ययन गर्छौँ, यदि राम्रो राम्रो कुराहरू हामीले अध्ययन गरिरहेका छौँ, राम्रो राम्रो कुराहरू सुनिरहेका छौँ,
या राम्रो राम्रो दृश्य नै हामीले देखिरहेका छौँ र त्यसकै आधारमा हाम्रो मनमा के भइरहेको हुन्छ विचार चलिरहेको हुन्छ हैन र त्यही अनुसारको हामीलाई पनि गर्न मन लाग्छ संस्कार बन्छ तर हाम्रो स्टडी कस्तो छ यदि हामीले नराम्रो कुराहरू स्टडी गर्छौँ अथवा कुनै अनावश्यक बुक्सहरू हामीले पढ्छौँ या अनावश्यक यस्ता दृश्यहरू कुनै हामीले हेर्छौँ त त्यसको एउटा प्रिन्ट त हामी आत्मामा पर्छ नि अनि त्यही अनुसारको फेरि कर्म रिपिट हुँदै गइसकेपछि त्यसैतिर म के हुन्छु भन्दा बढी फोकस आकर्षित हुन्छु हजुर हजुर त्यसकारण जुन कर्म मबाट पटक पटक रिपिट हुन्छ नि त्यो मेरो संस्कार बनेपछि त्यही संस्कारले मलाई फेरि त्यही कर्मतिर के गरिरहेको हुन्छ खिचिरहेको हुन्छ उत्प्रेरित गरिरहेको हुन्छ त्यसैको कारणले गर्दाखेरि जस्तो अब कोही मान्छे नराम्रो कर्म गर्दै हुनुहुन्छ एज चोरीको कुराकानी गरौँ होइन एउटा मान्छेले चोरी गर्ने चाहिँ मनमा विचार आयो उहाँले निर्णय गर्नुभयो र फेरि चोरीको काम गर्नुभयो होइन र बिचमा एक टाइम चाहिँ उहाँलाई कस्तो आयो भन्दाखेरि म गलत काम गरिरहेको छु है अब मैले चेन्ज गर्नुपर्छ आफ्नो ट्र्याक भन्ने आयो तर त्यस्तो लाग्दा लाग्दै पनि उहाँले फेरि चोरीको कामै गर्न थाल्नुहुन्छ कि आफ्नो संस्कारलाई चेन्ज गर्न सक्नु हुँदैन कि त्यो संस्कारले उसलाई आफ्नो तर्फ के गरिरहेको खिचिरहेको छ भन्छ नि एउटा कम्प्युटरको एउटा सिद्धान्त छ गिगो सिद्धान्त भन्छ कि हैन गार्बेज इन गार्बेज आउट भनेको सही भित्र हामीले यदि राख्छौँ त सही नै बाहिर आउँछ कम्प्युटरमा जुन फाइल हामीले सेभ गर्छौँ त्यही त त्यसले देखाउँछ नि हैन त्यस्तै हाम्रो दिमाग भनेको पनि एउटा कम्प्युटर जस्तै हो यसमा कस्ता खालको फाइल सेभ गरिरहेको छ कस्तो प्रोग्राम हामीले सेट गरेका छौँ त्यसअनुसार भित्र सेभ गरेका प्रोग्रामहरूलाई बाहिर प्र्याक्टिकलमा देखाउने यी इन्द्रियहरू हुन् माध्यम हात छ मुख छ आँखा छ कान छ या खुट्टा छ त्यस अनुसारको बाहिर आइरहेको हुन्छ त सही भित्र राख्छौँ त सही नै बाहिर आउँछ अब भित्र यदि गलत कुराहरू हामीले भरिरहेको छौँ गलत कुराहरूलाई सेभ गरिरहेका छौँ त त्यो गलत भित्र सेभ भएका गलत कुराहरू बाहिर कसरी देखिन्छ भन्दा यिनै फेरि इन्द्रियहरूको द्वारा हाम्रो एक्टिभिटीको द्वारा हजुर जसरी एउटा कम्प्युटरमा नचाहिने फोल्डरहरू हुन्छ फाइलहरू हुन्छ होइन तिनीहरूलाई चाहिँ हामीले डिलिट गर्न सके जस्तै हाम्रो मनको चाहिँ नराम्रो फाइलहरूलाई हामीले डिलिट गर्न सक्छौँ कि सकिन्छ एकदमै सकिन्छ कसरी त्यसलाई चाहिँ मनको जो फाइलहरू विचारहरू छन् नराम्रो विचारहरूलाई डिलिट गर्नको लागि अब कम्प्युटरलाई त खाली राख्न पनि सकिन्छ हैन तर यो मनलाई खाली राखिदियो भने फेरि भनिन्छ नि खाली मन शैतानको घर भइहाल्छ हैन कम्प्युटरमा पनि त कोही यस्तो खाली राखिदियो भने त्यो भाइरस पकड्छ नि पकड्छ कि नै त्यस्तै प्रकारले यो मनमा पनि यो फेरि नराम्रा संकल्प नराम्रा विचारहरू कोही मान्छे नबसेको घरलाई के भन्ने गरिन्छ हैन कोही धेरै समयदेखि मान्छे नै बसेको छैन त्यो घरमा भने त्यो घर फोहोर हुन्छ अथवा त्यसलाई अर्को शब्दमा भन्नुपर्दा भूत बंगला भन्छ नि हो त्यस्तै प्रकारले हाम्रो यो दिमागमा हाम्रो यो मनमा पनि राम्रा विचारहरू बसेकै छैनन् भने त्यहाँ स्वतः स्फूर्त रूपमा नराम्रा विचारहरू आइदिन्छन् त्यसैले ती नराम्रा विचारलाई अब डिलिट गर्नु पर्यो फ्याक्नु पर्यो भने त्यसमा राम्रो विचार रिप्लेस गर्नु पर्यो राम्रो विचार रिप्लेस गरेपछि राम्रो विचारहरूलाई त्यसलाई रेकर्ड गर्दै गएपछि रेकर्डिङ सिस्टममा हुन्छ नि एउटा रेकर्ड गर्दै गएपछि पुरानो आफै के हुँदै जान्छ डिलिट हुँदै जान्छ मेटिँदै जान्छ त्यस्तै प्रकारले हामीले पनि आफ्नो जीवनमा आजबाट अहिलेबाट राम्रो कर्म गर्दै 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 जान्छौँ भने त्यो राम्रो कर्मको प्रभावले हिजोसम्म मैले आफ्नो जीवनमा गरिएका नराम्रा कर्महरू अथवा नराम्रा विचारहरू अटोमेटिक त्यो डिलिट हुँदै जान्छन् भन्ने पनि गरिन्छ होइन राम्रो कर्मले चाहिँ राम्रोलाई तानिरहेको हुन्छ नराम्रो कर्मले चाहिँ नराम्रो कर्मलाई चाहिँ तानिरहेको हुन्छ होइन तर जिन्दगीमा हामी केही राम्रो कुरा गर्न चाहन्छौँ भने फर्स्ट स्टेप चाल्न गाह्रो छ फर्स्ट स्टेप हजुर एकदमै फर्स्ट स्टेप चाल्न कुनै पनि कुरामा पहिलो पटक हात हाल्दा त केही न केही त अप्ठ्यारो त हुन्छ नि तर त्यो अप्ठ्यारोमा पनि आफूलाई फेरि कम्प्रोमाइज गर्दै व्यक्ति अगाडि बढ्छ भने त्यही कुरा पछि फेरि उसलाई इजी लाग्छ कि सजिलो लाग्छ नि किनकि उसमा संस्कार बसिसक्यो संस्कार बनेपछि कुनै पनि काम गर्न सजिलो हुन्छ त्यही भएर परमात्माको पनि महावाक्य के छ भन्दा कि संस्कार बनाऊ हजुर हैन अब संस्कारको आरम्भ फेरि कहाँबाट हुन्छ विचारबाट नै हुन्छ हैन त विचारलाई पहिला राम्रो किनकि विचार भनेको बिउ हो हजुर जस्तो बिउ हामीले रोप्छौँ अब बिउ यदि राम्रो छ जमिन मुनि बिउ राम्रो रोपिएको छ भने त अवश्य पनि फल त राम्रो मिल्छ नि त्यसबाट त्यसकै हाम्रो जीवन रूपी वृक्षको बिउ भनेको के हो भन्दा हाम्रो विचार हो अब त्यो विचार यदि शुद्ध छ प्योर छ सकारात्मक छ त्यो विचार रूपी बिउ त हामीले जीवन रूपी वृक्षमा संस्कार रूपी फलहरू पनि एकदमै राम्रो लाग्दै जान्छ जस्तै एउटा कुराकानी गरौँ होइन एउटा व्यक्तिलाई चाहिँ मैले गरेको विचार नराम्रो छ भन्ने थाहा हुँदा हुँदै पनि उसले त्यो विचारलाई चेन्ज गर्न सकिरहेको हुँदैन कि र किन यस्तो हुन्छ
त्यसको लागि के हुन्छ, एक त त्यो विचारले चेन्ज गर्नको लागि पनि एउटा पावर चाहिन्छ, शक्ति चाहिन्छ। त्यो एकैचोटि चेन्ज गर्छु भनेर हुँदैन। मानौ कसैसित हामीले चाहिँ कसैले मलाई के भनिदिन्छ, अब मलाई भित्रैभित्रै रिस उठ्छ अथवा मलाई चाहिँ दुःख लागिरहेको छ या उसको प्रति बदला लिनेको भावना पनि मेरो मनमा आइरहेको छ। अब त्यो बदला लिनेको भावनाले कसलाई दुखी गरिरहेको छ? म स्वयंलाई दुखी गरिरहेको छ। अब त्यसलाई मैले डिलिट गर्न चाहन्छु, त्यसलाई खतम गर्न चाहन्छु भने एकैचोटि त खतम हुँदैन। तर बिस्तारै हामीले 1 मिनटबाट 2 मिनट, 3 मिनट, 5 मिनट, 10 मिनट, 15 मिनट यसरी समयको अवधिलाई बढाउँदै बढाउँदै गएर कसैलाई मैले बदला लिनेको भावना आएको छ भने त्यसको अपोजिट एउटा प्योर सङ्कल्प, शुद्ध सङ्कल्प हामीले मनलाई दिउँ कि बदला नलेऊ, आफू स्वयं बदलेर देखाउँ। हैन, भनेपछि कुनै पनि कुरालाई चाहिँ नराम्रो कुरालाई डिलिट गर्नको लागि राम्रो कुराले भर्नुपर्छ। राम्रो कुराले भर्नु पर्यो नि। अब त्यो खाली पात्र छ भने त त्यसमा घुरान फोहोर मैलो त अवश्य हुन्छ नि। त्यो पात्रलाई जोगाउनको लागि त राम्रो चिज भर्न पर्यो नि पहिला त्यसमा। अब पहिल्यै त्यसमा भरिएको छ भने फेरि राम्रो चिज त त्यहाँ अड्दा नि अड्दिन। त्यसैले कुनै राम्रो चिज हामीमा अडाउनको लागि, सेभ गर्नको लागि पहिला नराम्रो चिजलाई के गर्नुपर्छ भन्दा हटाउन जानु। तर यो सिस्टमले चाहिँ नि त्यस्तो भन्छ, पहिला नराम्रो चिज हटाऊ र बल्ल राम्रो चिज हाल। तर यहाँ चाहिँ पहिला हटाएर बल्ल राम्रो गर्छु भनेर हुँदैन। फेरि यो विचारको सन्दर्भमा है, यो नकारात्मक विचारको सम्बन्धमा पहिला हटाउँछु अनि बल्ल फेरि राम्रो हाल्छु भनेर हुँदैन। पहिला हाल्दै जानुपर्छ। अनि त्यो अटोमेटिक आफै फेरि के हुन्छ, निस्किँदै जान्छ। त आज एउटा मैले राम्रो विचार, भोलि 2टा अनि पर्सि 3टा यसरी पहिला चाहिँ राख्दै राख्दै त्यसको अभ्यासीमा बन्दै गयो भने नेगेटिभिटी आफै के हुन्छ, मबाट छुट्दै गइरहेको हुन्छ। भनेपछि हामीले नेगेटिभ विचारलाई हटाउन खोज्नु भएन कि राम्रो विचार क्रिएट गर्न सुरु गर्नु पर्यो। हैन, अब बिउ छर्दिएपछि बिउ छर्नु पनि पर्यो, यताबाट बिउ छर्नु पनि पर्यो, यताबाट झारहरू फेरि के गर्नु पर्यो, उखाल्नु पनि पर्यो, उखाल्दै पनि जानु पर्यो। हजुर, भनेपछि पहिला त छर्नु पर्यो नि, हैन, मल धर्नी बनाउनु पर्यो। जीवनलाई सुन्दर गर्नको लागि हरेक मानव मनको विचारलाई झाँक्नु जरुरी छ। एकदमै जरुर। जीवन सुन्दर बनाउनुको छ त पहिला विचारलाई सुन्दर बनाउनु पर्ने आवश्यकता हुन्छ। अब यहाँ प्रसङ्ग जो हामीले गरिरहेका थियौँ नि, एउटा आत्माको नै प्रसङ्ग आइरहेको छ हैन, या आत्माको शक्ति एउटा मन हो, आत्माको सोच्नेको शक्ति मन हो, आत्माको निर्णय गर्नेको शक्ति चाहिँ बुद्धि हो। र बुद्धिको द्वारा जो हामीले निर्णय गऱ्यौँ त्यसको अन्धार संस्कार बन्यो। संस्कार अनुसारको फेरि हामीले चाहिँ नि फेरि विचार गर्छौँ। त यसरी नै हाम्रो एउटा साइकल चलिरहेको हुन्छ। बच्चैदेखिबाट हाम्रो मृत्यु अवस्थासम्म पनि हाम्रो यसरी नै साइकल चलिरहेको हुन्छ। तर यो जन्मेदेखि लिएर मृत्यु हुने अवस्थासम्मको जो पिरियड छ, यो पिरियडमा व्यक्तिले जीवनमा शान्ति चाहन्छ नि, सुख चाहन्छ, आनन्द चाहन्छ भने अब त्यो किन चाहे त उसले भन्दा, किनकि त्यो उसको एउटा वास्तविक के हो भन्दा गुण हो। जसरी शरीरको गुण के हो त, हावा पानी 5 तत्त्व भनिन्छ नि, यो 5 तत्त्वले मिलेर शरीर बनेको छ। तिनी नै हामीलाई चाहियो। जल, वायु, अग्नि, आकाश, पृथ्वी, यो 5 तत्त्वले मिलेर हाम्रो शरीर बनेको छ। भने जस्तै आत्माको पनि विशेष गरेर 7वटा गुण छन्। हजुर, त्यो के हुन् भनिदिनुस् त। ती 7वटा गुणमध्ये पहिलो गुण त हाम्रो शान्ति। हजुर, किनकि आज होल विश्वभरिमै सबैले चाहने चिज के हो त, शान्ति। अब त्यो शान्ति खोज्नुभन्दा अगाडि, प्राप्ति गर्नुभन्दा अगाडि मलाई त्यसको बारेमा ज्ञान हुनु पर्यो। मलाई कति दिनको शान्ति चाहियो, एकदम हैन, 1 घण्टाको शान्ति चाहियो कि 1 दिनको शान्ति चाहियो कि 1 महिनाको चाहियो कि वर्षको चाहियो कि अथवा जीवनभरिकै चाहियो। 1 घण्टाको शान्ति मलाई चाहियो त म एकछिन चुप लाएर एक स्थानमा आनन्दले बस्छु भने त्यो पनि एउटा शान्ति हो। 4-5 घण्टाको 6 घण्टाको शान्ति चाहियो त म निदाएर त्यसको अनुभूति गर्न सक्छु। राति म निदाएको हुन्छु, कम्तीमा नि 6 घण्टा 7 घण्टा त व्यक्ति निदाउँछ नि, त्यो पनि त एउटा शान्तिको अवस्था हो। तर यो शान्तिले व्यक्तिलाई पर्याप्त छैन। ऊ जीवनमा रहेर पनि, कर्म गरेर पनि, सबै कुराको अनुभव गरेर पनि त्यो फेरि शान्तिको फिलिङ्स गर्न चाहन्छ। त्यसैले मैले चाहेको शान्ति कुन हो भन्दा इन्द्रियको शान्ति होइन। मैले चाहेको शान्ति के हो त, आत्माको शान्ति। किनकि आत्मा आफैमा के छ भन्दा एकदमै शान्त स्वरूप छ। तर त्यो शान्ति आत्माको गुण अहिले मर्ज भएको छ। केले मर्ज गरिदियो भन्ने कुरा आउँछ। त्यसो जसरी फलाममा खै लाग्यो भने फलामको वास्तविकता के हुन्छ, ढाकिन्छ।
त्यस्तै प्रकारले आत्मामा पनि जब विकारहरूको लेयर चढ्दै जान्छ, पहिला सुरुमा त बडी कन्सियसनेस, देह अभिमान, त्यो देह अभिमानको लेयर चढ्दै गएपछि फेरि काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, झुट, छल, कपट, विभिन्न प्रकारका यी नकारात्मक जुन एक्टिभिटीहरू जहिले म इन्द्रियबाट गर्दै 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 गएपछि त्यो नकारात्मकताको लेयर आत्मामा चढ्दै गएपछि आत्माको जुन वास्तविकता हो नि त्यो मर्ज हुन जान्छ, ढाकिन जान्छ। अब खैलाएको फलामलाई धुन पनि त सकिन्छ नि, फेरि वास्तविकतामा ल्याउन पनि त सकिन्छ नि। त्यसको लागि फेरि कुनै त्यस्तो तत्त्व मेटेरियल्स युज गर्न पर्यो, पेट्रोल युज गर्न पर्यो अथवा मट्टीतेल युज गर्न पर्यो, होइन? त्यस्तै अब आत्मामा जो विकारहरूको लेयर चढेको छ त्यसलाई खतम गर्नको लागि आत्मिक स्मृति, स्वयं म आत्माको स्मृति, हजुर, आत्माको स्मृतिमा रहनु पर्यो। आत्माको स्मृतिमा रहेपछि अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि मेरो त्यो स्वरूप जब बाहिर आउँदै जान्छ, जागृत जति जेको स्वरूप हामीले आफूलाई सम्झिन्छौँ नि त्यो ममा बाहिर जागृत हुँदै जान्छ। आत्मा सम्झिँदै आत्मिक स्मृतिमा म जति धेरै रहन्छु त्यति मेरो त्यो स्वरूप बाहिर देखिँदै जान्छ, ममा त्यो चमक आउँदै जान्छ, त्यो लाइट आउँदै जान्छ, होइन? त्यसले गर्दाखेरि यो आत्माको जुन असली गुण हो शान्ति, त्यसपछि फेरि आउँछ प्रेम, अनि आनन्द, होइन? ज्ञान, पवित्रता, सुख, शक्ति, यो 7वटा भयो नि? हजुर हजुर, 7वटा। हजुर, ज्ञान, प्रेम, शान्ति, सुख, आनन्द, पवित्रता र शक्ति, यो 7वटा आत्माको के हो त? गुण हो। ज्ञान स्वरूप छ आत्मा, त्यसपछि प्रेम स्वरूप छ, आनन्द स्वरूप छ, शक्ति स्वरूप छ, सुख स्वरूप छ। जे चिज मलाई मन पर्छ त्यो मेरो गुण हो क्या। त्यसैले चाहिँ हामी शान्ति पनि चाहन्छौँ, आनन्द पनि चाहन्छौँ, खुसी चाहन्छौँ, प्रेम चाहन्छौँ। मैले चाहन्छु मान त्यो मेरो स्वभाव हो। हजुर हजुर हजुर, त मलाई मन पर्छ नि। आज कोही व्यक्तिलाई क्रोध धेरै समयसम्म मन पर्दैन नि, कोही व्यक्ति एकदमै रिसाइहाल्छ भने पनि एकछिनपछि गएर उसले सोच्न थाल्छ कि म किन रिसाएँ होला, फक्कैमा मैले नरिसाइकन राम्रो मुखले, राम्रो व्यवहारले, प्रेमले मैले व्यवहार गरे भए पनि त हुन्थ्यो नि, म व्यर्थै किन रिसाएँ होला। उसलाई एकछिनपछि गएर के हुन्छ? पश्चाताप अथवा महसुसता हुन्छ भने त मेरो क्रोध मेरो स्वभाव होइन रहेछ, शान्ति नै मेरो के रहेछ त? स्वभाव हुन्छ। जसरी मलाई शारीरिक रूपबाट तिर्खा लाग्यो रे, पानीको कमी हुने बित्तिकै शरीरमा तिर्खा लाग्छ। अब त्यो तिर्खा लागेको बेलामा कसैले मलाई एक गाग्री मट्टीतेल ल्याएर दिन्छ भने मैले पिउँछु र? पिउँदिन नि। त मट्टीतेल पनि त लिक्विड हो नि, पानी पनि लिक्विड हो, तर त्यो पानीको काम मट्टीतेलले गर्न सक्दैन, सक्छ र? त्यस्तै प्रकारले किन पानी नै शरीरको के हो त? गुण हो, मट्टीतेल होइन। भने जस्तै शान्ति नै आत्माको गुण हो, क्रोध होइन। मान्छे हिँड्छ, हिँड्ने उसको स्वभाव हो, दौडिने उसको स्वभाव होइन, दौड्यो भने थाक्छ एकछिन। त्यस्तै शान्ति मेरो स्वभाव हो, क्रोध मेरो स्वभाव होइन। स्वयं क्रोधित व्यक्ति पनि उसले चाहिँ अरूबाट प्रेमको अपेक्षा गरिरहेको हुन्छ। उसले अरूबाट पनि प्रेमको अपेक्षा गरिरहेको छौँ र जुन चिजको फेरि हामीले यो कर्मको सिद्धान्तमा आउँछ कि जुन चिज हामीले अरूबाट हामीले अपेक्षा गरिरहेको छौँ भने पहिला त्यो चिज मैले उसलाई दिउँ, तर हामी चाहिँ उल्टा गरिरहेको हुन्छौँ होइन, आफू चाहिँ अर्को दिइरहेको हुन्छ र अरूबाट अरू नै कुराको एक्सपेक्ट गरिरहेका हुन्छौँ, होइन? त्यसले गर्दाखेरि अब अहिले जो आत्माका यी 7वटा गुणहरूको बारेमा हामीले चर्चा गरिरहेको छौँ, त्यसमध्ये सबभन्दा पहिलो गुण भनेको हाम्रो शान्ति, होइन? त्यसपछि फेरि होइन ज्ञान छ, प्रेम छ, आनन्द छ, सुख छ, पवित्रता छ र शक्ति छ। यी 7 गुणहरूले युक्त भएको कारणले गर्दा आत्मालाई र सत्वगुणी पनि भनिन्छ। र यही सत्वगुणी आत्माको पहिलो शक्ति भनेको के हो त? मन। हजुर हजुर। अनि त्यसपछि दोस्रो शक्ति भनेको बुद्धि, तेस्रो शक्ति भनेको संस्कार। र यी गुणको आधारमा र यी शक्तिको आधारमा नै हाम्रो जीवन चक्र चलिरहेको हुन्छ। हजुर, आजको यो सुन्दर प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद दिदी। ओम शान्ति। ओम शान्ति। हजुर, आज हामीले यस प्रस्तुतिमा कुराकानी गऱ्यौँ र मन चाहिँ आत्मामा हुन्छ भनेर। किन भन्दाखेरि हामीले मन चाहिँ हाम्रो हार्टमा हुन्छ भन्ने गर्थ्यौँ होइन, तर चाहिँ हामीले यो वास्तविकता थाहा पायौँ कि मन आखिरमा कहाँ हुन्छ र आत्मामा हुन्छ, र आत्मा भनेको शरीरलाई चलाउने एउटा शक्ति हो, चेतना शक्ति हो भनेर पनि थाहा पायौँ। र आत्माभित्र चाहिँ शक्ति हुन्छ, विभिन्न गुणहरू हुन्छन् र ती गुणहरूमध्ये आज हामीले कुराकानी गऱ्यौँ प्रेमको गुणको बारेमा हामीले कुराकानी गऱ्यौँ।
जुन हाम्रो स्वभाव हो, जुन हाम्रो स्वरूप हो, त्यसैको हामीलाई आशा हुन्छ। तर आशा एउटै हुन्छ, काम चाहिँ अरू नै गरिरहेको हुन्छ, व्यवहार पनि अरू नै गरिरहेको हुन्छ। र यस्तै आत्माका अरू गुणहरूको बारेमा पनि हामी यस कार्यक्रममा परिचर्चा गर्छौँ। र आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो यसको बारेमा सल्लाह सुझाव दिँदै गर्नुहोला। र आजको लागि म पनि बिदा हुन चाहन्छु। नमस्कार।